उसको बुढो पनि आथे सर हैन ओ मान्दै मानेन मसँग बस्नै खोज्यो ए हजुर हजुर तपाईले बिहे नै गरे हो त बिहे त गरेको छैन सर अब के के बिहा गर्नु भन्नु के नबिहा गर्नु भन्नु या पार्टीमा अब बसिराछ हैन भन्छ सँगै बस्नु हुन्छ बेचे गरेको चाहिँ होइन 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 नि सर कि बिहे गर्नु हैन तपाईँले अब यसो मैले थाहा पाएको कुराहरू सोध्छु ल मलाई यता वरपर भन्नुभएको तपाईँले भारी बोक्नुहुन्छ अरे अनि उहाँले रक्सी खानुहुन्छ अरे हो हजुर तपाईँले भारी बोक्नुहुन्छ अरे उहाँले रक्सी खानुहुन्छ अरे हो उहाँले रक्सी खानुहुन्छ अरे हो उहाँले रक्सी त अब टेन्सनले खायो कि कसरी खायो सर है दाइ नमस्ते हजुर नमस्ते तपाईँको शुभ नाम भन्नुहोस् त मेरो टेकबहादुर तामाङ हो टेकबहादुर तामाङ हजुर अनि कति भयो यता आउनुभएको तपाईँ म आएको म आएको सर यहाँ अहिले लगभग एक डेढ वर्ष भयो एक डेढ वर्ष भयो अनि उहाँ चाहिँ को भन्नुभयो तपाईँ उहाँ अब अहिलेको मेरो बुढी नै भनौँ न अहिलेको बुढी हो है तपाईँहरू अलिक त्यहाँ बाटोमा बस्दै हुनुहुन्थ्यो होइन तपाईँ के गर्न आउनुभएको यहाँ खासमा चाहिँ खास म कामको सिलसिलामा आएको छ अब कामको बारेमा आउँदाखेरि तपाईँको काम अब त्यस्तै फाटाफुटा भयो त्यही हो अब यताउता अब दुःख पाइयो हजुर जहिले पनि अब टेन्सनै टेन्सन भयो काम पनि भएन घरमा पनि जानु सकिएन हजुर कति वर्ष लाग्नुभयो तपाईँ म अहिले 38 भएँ सर 38 वर्ष लाग्नुभयो हजुर उहाँ चाहिँ तपाईँको पहिलो श्रीमती कि दोस्रो उहाँ चाहिँ मेरो दोस्रो दोस्रो होइन अनि के कामको सिलसिला ल्याउनु भयो तपाईँले गाउँ चाहिँ म त यस्तै हो भारी बोक्ने अब जे पायो त्यही गर्ने हो सत्य अनि कसरी भेट्नुभयो त उहाँसँग तपाईँ उहाँसँग चाहिँ मेरो यहाँ तल चाइना रोड म बस्ती भारी बोक्ने सिलसिला अब यही त हो नि हजुर हजुर कामको बारेमा अब त्यहाँ साथीहरू थियो गुरुङ पहिल्यैदेखि चिन्जान थियो म पहिला यहाँ निकुसेर बस्थेँ होइन हजुर हजुर पहिला मेरो अब नेवार निकुली थिएँ सर होइन ए हजुर ऊ पनि अब पहिलो गइदियो ए हजुर अनि त्यहाँबाट मेरो जिन्दगी त्यत्तिकै बिग्रिन थाल्यो घर चाहिँ कहाँ हो तपाईँको मेरो घर सिन्धुली हो सर सिन्धुलीबाट कहिले आउनुभएको तपाईँ यहाँ म एक डेढ वर्ष भइसक्यो डेढ वर्ष भइसक्यो अनि तपाईँहरू बाटोमा बस्नुहुन्छ कि कोठामा बस्नुहुन्छ हजुर बाटो थियो बाटोमै बस्नुहुन्छ है अघि मैले त्यही थाहा भएर कुरा गरेको नि त होइन त तपाईँ काम चाहिँ बोक्ने कामहरू गर्नुहुन्छ हो दिदी तपाईँ नबस्नु न त यहाँ तपाईँ उता जानुहोस् म तपाईँसँग कुरा गरेको छु दिदी रक्सी खानु भएको छ हो तपाईँ रक्सी खानु भएको छ तपाईँले अनि किन कराएर त तपाईँ तपाईँसँग म कुरा गरेको छु दिदी अनि अब तपाईँ उहाँ रक्सी खानु भएको छ है उहाँले हजुर रक्सी खानुभएको छ होइन त उहाँले उहाँले रक्सी त खाएकै छ सर खाएको छ नि होइन अघिदेखि मसँग छाडा बोल्दै हुनुहुन्थ्यो मैले उहाँसँग कुरा गर्छु त भनेको थिएन नि त होइन तपाईँसँग कुरा गर्नु खोजेँ तपाईँको समस्या के छ भनेर होइन तपाईँहरू भेटेको चाहिँ कति भयो तपाईँहरू भेटेको लगभग 7-8 महिना भयो 7-8 महिना सँगै बस्नुहुन्छ सँगै बस्नुहुन्छ है हजुर अनि कहाँ यहीँ चाइना रोडतिरै भेटेको हजुर अनि घरमा चाहिँ को हुनुहुन्छ दाइको मेरो चाहिँ अब गरिब सन्तान हेर्नुहोस् है मेरो बुवा हुनुहुन्छ मम्मी हुनुहुन्छ होइन हजुर भाइ पागल भएको छ बहिनी अपाङ्ग छ हजुर होइन त्यस्तै अवस्था अब त्यही त नि सानो गरिब परिवारको हुर्केर धेरै दुःख छ दिदी तपाईँ यतापट्टि साइडमा बस्नुहोस् म दाइसँग कुरा गर्छु कि टेकबहादुर तामाङ कति वर्ष लाग्नुभयो म अहिले 38 38 वर्ष लाग्नुभयो तपाईँले भारी बोक्नुहुन्छ हजुर उहाँले रक्सी खानुहुन्छ होइन त हजुर तपाईँले उहाँलाई रक्सी खुवाइरहनु भएको छ होइन त अब खाने भन्दा नि अब खाने बानी पऱ्यो सर अब के गर्नु अब खाइरहेकै छ उसले अब तपाईँले पनि खानुहुन्छ रक्सी मैले पनि खान्छु सर खानु हल्का फुल्का खान्छु सर होइन हजुर मलाई अब
पीडाले गर्दाखेरि मलाई धेरै मन दुख्छ क्या सर यो हजुर उही त्यस्तो गरेपछि मैले पनि अब लत्ता छोड्नै पर्ने अवस्था नै भइरहेछ सर हजुर त्यो हिसाबले अब समस्या भने अब यस्तै छ सर अब के गर्नु दुःख भनेको अब पार्टीमै गुजारिरहेछ सर कति महिना तपाईँको अहिले 7 महिना लगभग भयो म पार्टी पुगै बसेको सर 7 महिनादेखि नै हो हजुर कसले ल्याइदियो तपाईँलाई काठमाडौँ चाहिँ कसले ल्याइदियो सर यो अब मेरो अब ए पहिला भन्नुपर्दा यहाँ पहिला म निगोसिएर बस्थेँ सर हजुर निगोसिएर बस्दाखेरि बुढी पहिले हिँड्दा म यतातिर आएँ होइन सर अब बुढीको खोजीमा अब बुढी हिँडिसक्यो हजुर अब मैले पनि अब त्यहाँ तपाईँको हार्डवेयरमा सिमेन्ट बोक्थेँ सर होइन अनि म उता सिन्धुपाल्चोक काममा गएँ सिन्धुपाल्चोक काममा जाँदाखेरि खानीमा 4 महिना बसेँ सर खाडीमा पनि जानुभयो खाडीमा त म गइनँ सर होइन कहाँ 4 महिना बस्नुभयो भन्नु म उता सिन्धुपाल्चोक यो मान्जे कात्तिकै भन्दा माथि मान्जे भन्छ सर हजुर त्यो ठाउँमा खानीमा म गएँ सर 4 महिना म त्यहाँ बस्दाखेरि मेरो गुरु पहिलो हिँड्यो ए हजुर हजुर अनि म यहाँ पार्टीमा आउँदाखेरि उसलाई भेटेँ सर उसको बुढो पनि आधे सर होइन ऊ मान्दै मानेन मसँग बस्नै खोज्यो ए हजुर हजुर तपाईँहरूले बिहे नै गरे हो त बिहे त गरेको छैन सर अब के बिहा गर्नु भन्नु के नबिहा गर्नु भन्नु यहाँ पार्टीमा अब बसिरहेछ होइन भन्छ सँगै बस्नुहुन्छ बिहे चाहिँ गरेको चाहिँ होइन होइन अब यसो मैले थाहा पाएको कुराहरू सोध्छु ल मलाई यता वरपर भन्नुभएको तपाईँले भारी बोक्नुहुन्छ अरे अनि उहाँले रक्सी खानुहुन्छ अरे हो हजुर तपाईँले भारी बोक्नुहुन्छ अरे उहाँले रक्सी खानुहुन्छ अरे हो उहाँले रक्सी खानुहुन्छ अरे हो उहाँले रक्सी अब टेन्सन लिखायो कि कसरी खायो सर है के भएर बिग्रियो तपाईँ नबोल्नुहोस् है दिदी अब चाहिँ म तपाईँसँग बोल्दिनँ कि तपाईँ छुट्टै बस्नुहोस् है उहाँ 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 चाहिँ यता सुन्नुहोस् सर होइन म त सिधै भनिदिन्छु होइन उसको चाहिँ अब उसको बुढो पनि लिनु आएको हो ऊ नगा हो हजुर हजुर उसको अब बालबच्चा छ अरे कोही 17 वर्षको छोरा पनि छ अरे छोरी छ अरे 12-13 वर्ष भन्ने मैले देखेको छैन है सर हजुर हजुर अब त्यस्तै कुराहरू गर्दा ऊ बुढो चाहिँ पनि अब टेन्सनले ऊ लाग्यो बाटो उसले धेरैचोटि पार्टीमा सुत्यो बरु म पार्टीमै मर्छु भने उसको बुढोले पनि ए हजुर हजुर पार्टीमै मर्छु तँलाई म नलिकन जान्न भनेर पनि भन्यो हजुर अनि मैले के अनि मैले के भन्यो भने तँ जा खान त्यत्रो बालबच्चा छ बुढो लिनु आज म अब यता आफै त दुःखमा छ त दुःखमा किन भारी हुन आउँछस् जहाँ बुढो लिनु आएको छ भनेर भने सर मैले उसलाई भन्दाखेरि उसले मान्दै मानेर लिएर गयो उसलाई उता काम गर्दो रहेछ सर त्यतिखेर धान काट्ने बेला थियो सर धान काट्ने बेला धान काट्ने 1-2 दिन लिएर गयो उता कहाँ च्याम सिंह हो च्याम सिंह लिएर गयो बुढो चाहिँले उता बस्दो रहेछ अनि जेठानहरू रहेछ भन्थ्यो अनि त्यसपछि फेरि त्यहाँबाट फेरि भागेर आयो बुढो फेरि लिन आयो अनि फेरि आयो फेरि यो जाँच्नै मानेन अनि बुढो चाहिँ दिक्क लगाएर बिजाएर टेन्सनले त्यत्तिकै बौला जस्तो भएर उसको बुढो चाहिँ गयो सर भनेपछि तपाईँ उहाँको पछि लाग्यो कि उहाँ तपाईँको पछि लाग्यो म पछि उसको लाग्यो होइन सर ऊ चाहिँ मेरो पछि लाग्यो हजुर तपाईँको पछि उहाँ लाग्यो हजुर अनि तपाईँ अहिले सँगै हुनुहुन्छ मैले विवाह भनेको पहिला विवाह गरेको सर होइन म मैले अब उता सिन्धुपाल्चोक मान्जे भन्ने ठाउँमा बसेको होइन 4 महिना बस्दाखेरि मैले 13 वर्षको बुढीलाई बुढी त्यत्तिकै मन त्यत्तिकै बिग्रेर त्यत्तिकै भाग्यो अर्काको सङ्गतले गर्दा होइन सर अब के गर्ने दुःख मेरो धेरै दुःख छ होइन दुःखको कुरा चाहिँ त्यो दुःखको कुरै हो र मैले त्यतिखेर तपाईँको शिरमा थियो अरूसँग भएको हजुर तपाईँले धेरै रक्सी पिउनुहुन्थ्यो होला नि त नि होइन म त्यतिखेर रक्सी धेरै त खाँदिनँ सर थिएँ सर होइन अब काम गर्दै थिएँ अनि त्यतिखेर मैले घरतिर पनि लागि सर होइन घर पनि टेन्सन लिएँ
टेन्सन ले जाँदा खेरि मलाई धेरै दुःख लाग्यो अब त्यत्रो हैन त्यत्रो वर्ष बसेको अनि एउटा छोरी थियो त्यो छोरी पनि लिएर गई हैन अब गएपछि अब मलाई धेरै दुःख लागेपछि म त्यहाँबाट अब कोठाको सामान सबै उठाएर गएछ सर हैन अच्छा ठिकै छ मैले महिनामा 10,000 रुपैयाँ त अब कोठा बाल सोडा बाल तिर्नलाई मैले पठाइरहेको हो सर हैन अहिले तपाई बाटोमा बस्छन् बास हजुर बाटोमा हैन तपाई दुईजनाको विवाह छैन छैन सर उहाँको पनि छोराछोरी छ तपाईको पनि छोराछोरी छ हजुर हजुर तपाईको जान्छ छोराछोरी मेरो छोराछोरी भनेको एउटा छोरी मात्रै थियो हजुर एउटा छोरी मात्रै हजुर अनि कसैले आफन्तले देखे भने लाज मर्दो भएन र यो त तपाईहरु बिहे पनि गरेको छैन उहाँ अर्काको बुढी तपाई अर्काको बुढा हजुर तपाईहरु यसरी बाटोमा बस्छन् बास आनन्दले हजुर हैन हजुर यहाँ वरपर भन्छ नि त मान्छेहरूले होइन यहाँ यस्तो मान्छे बसेका छन् भने फोन आउँछ मलाई त होइन अनि म त तपाईँलाई समस्या छ भनेर आएको है खासमा है तपाईँ कति वर्ष कान्छ उहाँ भन्दा उहाँ 38 सालको भयो सर म चाहिँ 43 सालको हो सर 43 सालको हजुर पाँच छ वर्षको फरक पऱ्यो भनौँ न होइन अब मान्छे अब राति हुँदा उहाँ पनि यहीँको हो कि उहाँ अरू बाहिरबाट हुनुभयो उहाँ दिदी चाहिँ उहाँको घर रामेछाप सर रामेछाप उहाँ चाहिँ उहाँ सिन्धुपाल्चोक पुग्नु भएर चाहिँ सर होइन सिन्धुपाल्चोकबाट लिनु तपाईँहरूको भेट चाहिँ यहीँ भयो भेट चाहिँ रोडमै भेट भएको हो यहीँ तल बाटोमा बस्दा बस्दै चिन्जानु भयो चिन्जानु भयो म पनि भारी पुग्ने सिलसिलाले यो ठाउँमा साथीहरू अलिअलि चिनाइदिए सर होइन मैले पहिला सिमन्डी हार्डवेयरमा काम गरेँ त्यही भएर साथीहरू चिन्जानु भयो म त्यही पार्टीमै घुलमिल भयो होइन अनि तपाईँले उहाँसँगै बस्ने निर्णय गर्नुभयो कि के छ तपाईँहरू मैले उहीसँग बस्ने निर्णय नै गरेकै जस्तो भनौँ न अब होइन अब उहाँसँगै बस्ने हजुर हजुर उहाँको त बच्चा ठुलो भइसक्यो होला उहाँको श्रीमानले पनि लिन आएको भन्नुहुन्छ फेरि फेरि ऊ जानै मान्दैन सर तपाईँ बाहेक अरू कोही नचाहिने भयो उहाँलाई नचाहिने भयो अनि तपाईँले चाहिँ मान्नु भयो मैले अब मानिने नि सर मान्नै पर्यो बाध्यताले मान्नु पर्यो हजुर हो हजुर अब तपाईँलाई मन परेकै हो त उहाँ दिदी अब मलाई मन त परे हो सर मन चाहिँ अति नै परेर नै यो बसे होला सर दिदी अन्त तपाईँहरू बाटोमा बस्नु भएको छ तपाईँहरूलाई समस्या छ भनेर पो मैले कुरा गरेको त म तपाईँहरूसँग कुनै पनि फाइदा लिने मान्छे होइन तपाईँसँग फाइदा लिन आएको होइन नि दिदी म त तपाईँसँग के छ र भन्नुहोस् त के दिनुहुन्छ मलाई भन्नुहोस् त दिदी मैले चाहिँ पकाएर खाँदाखेरि सर होइन अब भाँडासाँडा किनेर अब कामसाम गर्दाखेरि अब कहिलेकाहीँ अब 300 जति तपाईँ भन्नु न दिदी तपाईँको समस्या सुन्नलाई त भन्नु न तपाईँ भन्नुहोस् भन्नु पऱ्यो त्यो कुराहरू सब भन्नु बन्द दिदी तपाईँ रक्सी खाइरहनु भएको छ अहिले होइन रक्सी पिइराख्नु भएको छ कि मसँग बोल्दैन भन्नुहोस् दिदी है म दाइसँग बोलिरहेको छु दाइसँग मैले कुरा गरिरहेको छु समस्याहरू उहाँको सुन्दैछु है तपाईँलाई केही समस्या छ अनि तपाईँको समस्या भन्नुहोस् न त भन्नुहोस् हेर्नु त तपाईँ उहाँले त गति नै छाडिसक्यो सर अब के गर्ने कसो गर्ने म छक्क भइसक्यो सर अब उसको बुढाबुढी त बोलाएर पठाइदिउँ जस्तो लाग्यो मलाई चाहिँ सर पठाइदिउँ भन्ने विचारमा चाहिँ छ सर अब यो मान्दैन अब के गर्ने सर अब जाउ भन्दा पनि मान्दैन सर होइन के गर्ने दुःख छ यस्तै छ अब म उहाँसँग कुरै गरेको छु मैले अघि पनि भने दिदी तपाईँ नबोल्नु भए म दाइसँग मात्रै कुरा गरेको होइन त मैले दाइ हजुर तपाईँको बारेमा भन्नुहोस् तपाईँलाई समस्या छ भन्नुभयो त्यो भएको हुनाले मैले तपाईँसँग मात्रै कुरा गर्न खोजेको हो नि त होइन र म दिदीसँग त म बोलेकै छैन नि छ र दिदी तपाईँसँग बोलेको म छ भन्नुहोस् त अनि तपाईँले मलाई किन गाली गरिरहनु भएको त अघिदेखि त्यो यो मान्छेको चाहिँ पुरै अब कस्तो भइसक्यो सर है दिमागै कस्तो भइसक्यो रक्सीले हो कि कस्तो हो सर अलिकति मेन्टल पारा हुन्छ ल हुन्छ दाइ धेरै धन्यवाद छ मैले तपाईँहरू
बाटोमा लाबारिस देखेर मैले कुरा गरे हो हैन तपाईको स्वीकृति नलिकन मैले मैले भिडियो खिचेको पनि होइन खिचेको हो र मैले हैन मैले तपाईलाई सोधेर कुरा गरे खिचेको हो नि त हजुर हजुर हैन तपाईको समस्या के छ भनेर सोधेरै कुरा गरेको हजुर त्यसले धेरै डिस्टर्ब गर्नुभयो ठीकै छ है दाइ हुन्छ धन्यवाद छ दाइ धन्यवाद